अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिने हुनुभएको छ। केसी उन्नत लोकतान्त्रिक पार्टीका तर्फबाट काठमाडौँको मेयरमा उठ्न लाग्नु भएको। यसअघि नै चर्चित ऱ्यापर पालन शाहले उम्मेदवारी दिने पक्का पक्की भइसकेको छ। दुई सेलिब्रिटी एक आपसमा भिन्ने भएपछि काङ्ग्रेस एमालेले चुनावमा बाजी मार्ने भन्दै एकलाई मात्र उठ्न स्वतन्त्र मतदाता तथा फ्यानहरूले अनुरोध गरेका छन्। नेपालले भारतीय ऊर्जा बजारमा थप 325 मेगावाट बिजुली निर्यातका लागि अनुमति पाएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय बजारमा थप 325 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति दिएको हो। यसअघि गत कार्तिकमा नेपालले 39 मेगावाट बिजुली भारत निर्यातका लागि अनुमति पाएको थियो। यसरी नेपालले अब कुल 364 मेगावाट बिजुली भारत निर्यात गर्न पाउनेछ। आसन्न स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्री र मन्त्रीहरूले समेत भोट माग्न नपाउने भएका छन्। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2078 सार्वजनिक पद धारण गरेको कसैले पनि उम्मेदवारका लागि भोट माग्न नपाउने व्यवस्था गरेको हो। काङ्ग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवासहित सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री एवं सार्वजनिक पद धारण गरेको व्यक्तिले चुनावी सभामा भाग लिन र उम्मेदवारको लागि भोट माग्न पाउने छैनन्। नेकपा एमालेको साइबर सर्कलले करिब 4 लाख राशिको राष्ट्रिय टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। आगामी स्थानीय निकायको चुनावलाई लक्षित गर्दै कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतियोगिताको घोषणा गर्नुभएको। नेकपा एमालेको विचार तथा सिद्धान्त झल्किने आकर्षक टिकटक भिडियो बनाई नगद पुरस्कार जित्न सकिने राष्ट्रिय युवा सङ्घ नेपाल साइबर सर्कलले जनाएको छ। प्रतियोगिताबाट उत्कृष्ट भिडियोहरूलाई छनौट गरी मोस्ट पपुलर र क्रिएटिभ दुई विधामा 3-3 जनालाई पुरस्कार वितरण गरिनेछ। गण्डकीका खेलकुद मन्त्री राजीव गुरुङ उर्फ दीपक मनाङेले कर्मचारीमाथि हातपात गर्नुभएको छ। उहाँले मङ्गलबार अफिस छुट्टी हुने समयमा अधिकृत प्रकाश ओझालाई कुटपिट गरेको बताइएको छ। यद्यपि यसबारे कसैले पनि खुलेर कुरा गरेका छैनन्। घटना के कारणले भएको भन्ने पनि खुलेको छैन। भनाभन भएको भन्ने सुनिएको छ। कुटपिट नै भएको हुनसक्छ, एक कर्मचारीले भन्नुभयो। यसरी त काम गर्न गाह्रो हुन्छ। मनाङेले मन्त्री हुनु अघि पनि कास्की एन्फाका अध्यक्ष मिलन गुरुङमाथि मुक्का प्रहार गर्नुभएको थियो। फोर्ब्सले जारी गरेको डलर अर्बपतिहरूको सूची अनुसार दक्षिण एसियामा भारत बाहेकका अर्बपति सूचीमा नेपालका विनोद चौधरी मात्र रहनुभएको छ। दक्षिण एसियाका देशहरूमध्ये डलर अर्बपति रहेका देशमा भारत र नेपाल मात्र परेको हो। दक्षिण एसियाका अन्य मुलुकहरू श्रीलङ्का, भुटान, पाकिस्तान, बङ्गलादेश, मालदिव्स र अफगानिस्तानका कुनै पनि व्यवसायी अर्बपतिको सूचीमा परेका छैनन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा सुनवाई गरिनुपर्ने भन्दै मस्कोलाई राष्ट्रसङ्घको सुरक्षा परिषदबाट अलग गरिनुपर्ने माग गर्नुभएको छ। आफ्नो देश विरुद्ध रुसले आक्रमण गरे यता पहिलोपटक राष्ट्रसङ्घको सुरक्षा परिषदमा उहाँले सम्बोधन गर्दै हुनुहुन्थ्यो। यसैबीच रुसी फौजहरूले युक्रेनको बुचा नगरमा युद्ध अपराध गरेको भन्दै आरोपहरू बाहिर आएपछि संयुक्त राज्य अमेरिका र युरोपीय सङ्घले मस्को विरुद्ध थप प्रतिबन्धहरू घोषणाको तयारी गरिरहेका छन्। उत्तर कोरियाले आफूमाथि आक्रमण गरे दक्षिण कोरियाले परमाणु हतियारले जवाफ दिने चेतावनी दिएको छ। पछिल्लो दिनमा उत्तर कोरियाका नेता किम जोङ उनकी बहिनी किम यो जोङले यो धम्की दोहोऱ्याउनु भएको बिबिसीले जनाएको छ। दक्षिणका रक्षा मन्त्रीले आफ्ना सेना उत्तर कोरियाको कुनै पनि स्थानमा आक्रमण गर्न सक्षम रहेको बताउनु भएको थियो। लगत्तै किम यो जोङले दक्षिणका रक्षा मन्त्रीले यसो भनेर ठुलो गल्ती गरेको ठहरिने प्रतिक्रिया दिनुभएको थियो।